निक्लिन पाउँछ नि रङ साइडमा आउँछ स्कुटर है घरबाट निक्लिनु पाएको छैन ऊ आफ्नो साइडबाट नआएर यताबाट आइरहेछ पागल जस्तो दिमाग खराब सो हेलो गाइज वेलकम ब्याक टु सुशान्तरङ ब्लग हो हजुरहरू सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु है सो जाडो त कोरियामा भित्रिसक्यो गाइज है अब नेपालमा चाहिँ कस्तो छ जाडै जाडै भयो होला अब दसैँको टाइममा त हल्का बिहान बेलुका त चिसो चिसै हुन्छ है सो सबैलाई चाहिँ जो जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन सबैलाई चाहिँ ह्याप्पी दसैँ भन्छु होइन रमाइलो गर्नु होला अनि त्यो अस्ति कति दिनको पानीले चाहिँ लाइक बाढी साढी गएर कति धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाइरहनु गुमाउनु भयो नि त होइन त्यसको लागि चाहिँ मनैबाट श्रद्धाञ्जली है लाइक दसैँको मुखमा लाइक पानी पनि कस्तो ढिलो आएको पहिला त अलि चाँडै पानी सानी आउने यताउति जस्तो हुन्थ्यो है योपालि फेरि दसैँ अब के अरे अलिक चाडो भएर हो कि असोज नभएर हो कि अब त्यो पनि मलाई त्यति चाहिँ थाहा भएन सो त्यही हो गाइज अब हामी त बाहिर हुन्छ नि त अब न्युजमा कहिले काहीँ त्यो क्लिप्समा अब आइरहेको देख्दाखेरि नराम्रै लाग्छ कसको के उडाइरहेछ कसको के भइरहेछ है सो अब जिन्दगी अब यस्तै हो त्यही भएर सबलाई चाहिँ अब स्टे स्ट्रङ भन्छु सुरुमा चाहिँ अनि अर्को भनेको ल समाध्य आजकल यहाँ यो ठ्याक्कै यो जक्सनमा चाहिँ पुलिसहरू लास्ट बस्न थालेछ क्या स्कुटर स्कुटरमा झ्याप्पै समातिन्छ क्या अस्ति एउटाले हेलमेट नअलि हिँडिरहेको थियो होइन ठ्याक्कै नेपाली भाइब्स दिदिरहेको क्या उताबाट एम्बुलेन्स उताबाट गड ब्लेस अनि के भइदियो भने होइन हेलमेट लगाएको थिएन अनि पुलिसले झ्याप्पै समात्न खोज्दाखेरि ऊ त त्यो नेपालमा हुन्छ नि लाइक डच गरेर हिँडिदिने टाइपको क्या झन्डै लडेन तर पुलिसले लड्न चाहिँ दिएन झ्याप्पै समातिदियो अनि कतिको चिट अब के काट्यो होला म चाहिँ अब काममा गइरहेको थिएँ त्यही भएर त्यति मात्रै देखेँ होइन सो त्यस्तै नै छ क्या त्यही भएर अब हेलमेटहरू भनेर त आफ्नो सेफ्टीको लागि त लाउने होइन होइन अनि अब जो पनि अब अहिले दसैँ तिहारको लागि होइन गाउँ जाँदै हुनुहुन्छ बाइक साइकमा हो भने चाहिँ दुवैले हेलमेट लाउनु होला क्या किनभने अब दुईजना बसोबस्तो सेफ्टी भनेको त अब दुवैको लागि हो नि त अगाडि पछाडि उस्तै त हो नि होइन झन् मैले सुनेको अनुसार लाइक बाइकमा चाहिँ अब अगाडि भन्दा नि पछाडिको मान्छेलाई चाहिँ त्यो जोखिम हुन्छ अरे भन्छ त्यही भएर चाहिँ यस्तो लामो टुर अथवा यताउति नेपालहरूमा जाँदाखेरि पनि कहाँ चाहिँ के चाहिँ भयो क्या ल एम्बुलेन्स पुरै हिँडिरहेको हुन्छ दुवैलाई हो होइन सो लायो लाउनु होला त्यही त हो नि अब दसैँमा दसा लाग्छ भन्छ नि त होइन यो हाम्रो अब पहिला पहिला मम्मीहरूले अथवा हजुरबा हजुरआमाले नि भनिरहनु हुन्छ नि त दसैँमा दसा लाग्छ त्यही भएर अलिक केयर गर्नुपर्छ भने जस्तो गर्नु होला है सो वान सेकेन्ड ह्याप्पी विजय दशमी यो त मेरो कति आठ होला हो सात कि आठ हो दसैँ मिस भएको होइन सो जान त मन लाग्छ नि अब विदेशमा हुनेहरूलाई हुनेहरूले चाहिँ यो भिडियो हेरिरहनु भएको छ दे क्यान उयो क्या रिलेट क्या जानु त मन लाग्छ नि अब सबै कुरा हेर्नु पऱ्यो अब होइन पैसादेखि लिएर क्लासको सेड्युलदेखि लिएर कामको सेड्युलदेखि लिएर होइन त्यही त हो नि अब मेनली भनेको त त्यही अब गइसकेपछि अब अलिअलि खर्च भइहाल्छ अलिअलि खर्च लिएरै जानु पऱ्यो सबै कुरा मिल्न नि गाह्रो छ अब यता कामसाम पनि मिलाउनु पऱ्यो होइन त्यो हुन्छ ए कस्तो ओह्रालो रहेछ क्या यहाँ त मैले झन्डै यस्तो लत्त गइदिइरहेँ यहाँ गाइजहरू मलाई हिजो साथी मैले गोप्रो अन गराएको थिएन होइन हिजो मलाई ट्याक्सीले हानिदिएको नि हानिदिएको इन द सेन्स मतलब त्यस्तो बेसमारी चाहिँ होइन कि अनि फेरि यस्तै कुदिरहेको बेला नै होइन क्या यस्तै लाइटमा कुरिरहेको थिएँ होइन म पर त्यो पछाडिबाट त ढ्याक्क हानिदिइरहेको क्या ढ्याक्कै हानिदिएको हो क्या बाइक चाहिँ लडेन होइन बाइक लडेन अनि त्यसपछि अनि ढ्याक्कै हान्यो अनि म त एकछिन ल्या के भयो भने जस्तो भयो अनि पछाडि हेर्छु त ट्याक्सीले हानिदिएको रहेछ क्या अनि
गोप्रो फेरि अन नै गर्न मन लागेन, फेरि के भने जस्तो पनि भएन। अनि पछाडि अनि त्यही म यसरी ओर्ले क्या, न्युट्रलमा राखेर साइड लाइट बालेर हेरेको, केही पनि भएको रहेछ क्या, काहीँ केही पनि भएको रहेछ। अनि ट्याक्सी बुढो नि बाहिर नि निक्लेन, अनि यसो के अरे झ्यालखोल भनेर यसो भनेको हेरेको त बुढो रहेछ क्या, माया लाग्दै बुढो रहेछ क्या। अब खासमा अब त्यति हामीले गरेको भए त हामीलाई छेराउँथ्यो नै होइन, साँच्ची नै छेराउँथ्यो नै। तर अनि फेरि अब पछाडि लाइटमा कुरिरहेको थियो नि त मान्छेहरू, अनि त्यो भएको भएर पनि मैले अनि त्यहाँ भन्नाले सिन गर्न मन लागेन क्या। भन्न खोजेको मतलब हुन्छ नि यहाँ त्यहाँ टाइपको। अनि त्यो ट्याक्सी बुढो पनि निक्लेन, अनि पछाडिबाट प्याप प्यापको प्याप प्याप हर्न पनि आउनु थाल्यो है। अनि त्यसपछि म अनि फेरि यसो हेरेँ, दुई तिन ताल नै डबल चेक गरेँ काहीँ के भएको छ कि होइन, भएको छ भने त अन्त चुस्स छोएर मेरो त्यो केही भएको छ भने त अन्त तिराउनु पऱ्यो नि होइन, पुलिस बोलाएर मेरो केही गल्ती छैन आफ्नै लेनमा भएको। अनि बुढोले नि केही नै भनेन, हल्का त्यो हुन्छ नि माया लाग्दै अङ्क हजुरबा टाइपको बुढो थियो क्या। अनि कस्तो लाइक त्यहाँ त्यो गर्नै मन लागेन, सिन क्रिएट गर्नै मन लागेन। अनि यसो हेरेँ, अनि त्यसपछि हिँडेँ म, अनि काममा गएर पो यसो हेर्छु त बत्तीमा हल्का हुन्छ नि त्यो लाइक मिनी स्क्र्याच टाइपको क्या, यति त्यो लाइटमा भएर चाहिँ देखेँ भन्नाले टुक्क डट टाइपको चाहिँ भएको रहेछ क्या। अनि के अरे त्यो ट्याक्सीको नम्बर प्लेट चाहिँ खिच्नुपर्ने रहेछ थुक्क जस्तो पनि लाग्यो एक मनले होइन। अब भन्ने नै भन्दा अब खै म बुद्धु नै भएको हो क्या, लाइक अब त्यहाँ के अरे सिन क्रिएट गर्न मन लागेन। एक त अब बुढो अलि कस्तो माया लाग्दो हजुरबा टाइपकै थियो, अनि दुई त पछाडिबाट हर्न हानेको हाने गऱ्यो नि त, अब जाम भए जस्तो भयो एकछिन, कति एकछिन एक मिनट जस्तो। अनि त्यसपछि अनि यसो हेरेँ, अनि केही त भएन नि त, ल ठिकै छ भन्ने हिसाबले म आफै उयो गरेँ नि त, ब्याकअप गरेर हिँड्दै नि त। अनि पछि त्यो डट जस्तो भयो भने स्क्र्याच देख्दाखेरि चाहिँ अनि कस्तो थुक्क मै के भन्छ बुद्ध हो कि क्या हो जस्तो लाग्यो क्या। लिटरली नै हो, म यसरी नै बसिरहेको थिएँ होइन, अब पछाडि चाहिँ मलाई ढाक्क आएर चाहिँ म अलिकति हल्लेको क्या, फेरि म लडेको पनि होइन, फेरि केही पनि भएन, तर ढक्क चाहिँ लागेको हो क्या। अनि साइको मनाइतिर मैले चाहिँ अब त्यहाँ केही बुढोले के भन्छ भन्यो भने चाहिँ म क्यामेरा अन गर्छु, किनभने मेरो नि त प्रुफ चाहियो भन्ने हिसाबमा चाहिँ थिएँ। तर अब बुढोले यस्तो त छ यताको बाल्दैन, तर बुढोले केही पनि भनेन। बुढोले एउटा के चाहिँ भनेको थिएँ भने म यताबाट आइरहेको थिएँ चाहिँ भनेको थिएँ क्या, अनि त्यो त अनि आइदिरहेको थिएँ ल मैले माने, अब म पनि त त्यहीँ थिएँ त अगाडि होइन, अब मैले यो अगाडिको गाडीलाई चाहिँ पछाडिबाट ढक्का हानेर अनि म यताबाट आइरहेको थिएँ भनेर पाइन्छ र पाइँदैन नि होइन, त्यही नै भएको हो। एकछिन त रिस पनि उठ्यो है, तर अनि फेरि त्यो ठाउँमा अरू हुन्छ नि त्यो अलिकति कोरियामा चाहिँ कस्तो हुन्छ भने यो अलि अङ्कलहरू टाइपकोहरू चाहिँ अलिक बढी बोल्ने अनि अलि रिसालु टाइपको हुन्छ क्या। त्यस्तै टाइपको अङ्कल भए भए त मैले त्यहाँ सिनै क्रिएट गरिदिन्थेँ, गोप्रोसोप्रो अन गरेर पुलिस सुलिस बोलाइदिएर मेरो खोइ तिर्नु पऱ्यो नि होइन, मेरो गल्ती केही पनि छैन, ल सिसिटिभी जे हेरेँ नि हेर। यता चाहिँ ट्याक्सीहरूको चाहिँ अगाडिको उयो हुन्छ नि त ड्यास, त्यो सधैँ अन गरेको हुन्छ, अनि त्यहीँबाट पनि देखाइहाल्थेन होइन, त्यो हुन्छ त्यो हुन्छ सोचिरहेको थियो। तर ठिकै छ गाइज, कति एउटै कुरा भने जस्तो भइरहेको होला होइन। ल डरमर्दो छ है, डरमर्दै छ। सिटका अगाडि गएर लत्त यता गइदिरहेको क्या त्यो अघिको स्कुटर, हजुरहरूले देख्नु भयो भने न साइड लाइट बालेर के भन्नु। त्यही भएर नि मलाई अलिकति यो ट्याक्सी अङ्कलहरू र यो डेलिभरी गर्नेहरू अगाडि पछाडि छ भने चाहिँ अलिक कन्सियसै भएर बढी हिँडिरहेको हुन्छ क्या, के गर्छ गर्छ भने। ट्याक्सीहरू नि मन लाग्दै हान्छ,
यो पाली जाडोमा लास्टै जाडो हुन्छ भनेर प्रेडिक्ट गरेको छ भन्दै थियो। विन्टरमा -20 पुग्छ जाडो भन्ने जस्तो प्रेडिक्ट गरेर आएको छ भन्थ्यो त्यो क्लाइमेटको हेर्ने मान्छेहरूले। यो पालि त अनि कसरी बाइक चलाउने होला त माइनसमा त? अबि अस्ति कति एक दिन कि कति दिन मात्रै थियो हो, अलि माइनसमा अलिक धेरै थियो त्यो दिन त। आम्मामा गाँड पो फाट्छ त गाँड। यतिको दिए त सिग्नल म पनि त बुझिहाल्छु होइन। त्यतिको त छिर्नु परिहाल्यो नि बाइक भएपछि होइन। यो अगाडिको कस्तो बवाल देखा क्या ऊ यो आई पार्क क्या दामी देखिरहेको छ। यो इलेक्ट्रिक स्कुटर जस्तो लाग्यो। अँ इलेक्ट्रिकै रहेछ। सुलुलुलुलुल गइदिन तिम्रो मनमा के छ मनै सुखी गाइज। खासमा यो अब यसलाई जाम भन्ने कि के भन्ने मलाई नै भन्न आउँदैन। यो अगाडि लाइट छ नि त के अरे ट्राफिक लाइट, अनि त्यही रातो भएर यिनीहरू कुरिरहेको क्या। अनि अब एकदम धेरै कारेकार भएर चाहिँ जान नपाएको हो क्या। अब जाम भने यही त होला नि होइन खासमा तर। खोइ हाम्रो पनि खुल्यो हाम्रो पनि खुल्यो। भ्याउला त भ्याउँदैन जस्तो लाग्छ, त्यत्रो अगाडि लाइन छ। भ्याइज भ्या भ्या गर्छ भ्या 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 थ्याङ्कफुल्ली भ्याएर के भएको यार। मैले यसो विचार गर्छु होइन, झन् पुरै मोटिभेट भएर भिडियोहरू हालिरहेको हुन्छ होइन। अब 50 भ्युज त्यस्तो मात्र आउँछ त के भएको गाइस यार। एक हप्तामा 50 भ्युज यार, मैले नजानेको हो कि मैले यो गरिन नसकेको हो कि के हो यस्तो। 50 भ्युज त अलिक धेरै भएन न। गाह्रो छ, मलाई पनि गाह्रो नै छ।
त्यसो मैले त्यो ट्याक्सीको कुरा गरौँ यहीँ अगाडि हो क्या अब यो यो जेब्रा के अरे यो लाइट बसेको यो अगाडिको लाइटमा यसरी नै बस्दा अरे हो क्या तर त्यो अङ्कलले मनमनै त थ्याङ्क यू भन्यो होला यार मतलब भन्न खोजेको अब कोरियनहरू त अब सानो कुरामा पुलिस बोलाइहाल्ने पैसा तिराहाल्ने गर्थ्यो नि त जस्तो अङ्कलले मनमनै चाहिँ लफडा चाहिँ गरेन जे कोरै छ यो टाइपको फेरि मैले यो हेलमेटको भाइजरै खोलेको थिइनँ क्या बुझ्नुभयो कि नै अनि हातमा पनि यस्तो पन्जा छ अब ड्रेस सबै यो लगाएको छ अनि भाइजर नखोलिसकेपछि त अब म फरेनर भन्नु पनि बुढोलाई थाहा भएन नि त अब फरेनर भने अब थाहा भयो भने त अलिअलि अब हेप्न खोज्थेँ कि हेप्न इन द सेन्स अब भाषाले हुन्छ नि त यिनीहरूलाई आउँदैन भनेको टाइपको तर मैले ठ्याक्कै यहाँ क्या यहाँ ठ्याक्कै यहाँ गाइज यार ठ्याक्करे क्या मलाई त यसरी नै बसिरहेको होला ठ्याक्कै यसरी नै यहाँ लाइट कुरिरहेको थियो पछाडिबाटको त अङ्कलले खोइ किन ढक्कै बनाइदिइरहेको क्या त्यस आजकल पुलिसहरू रोडमा हल्का बसिरहे देखिरहेको हुन्छ है म पहिला त मैले यस्तो देखेको थिएन पहिला बस्दै बस्दै पनि थियो अहिले चाहिँ बसिरहेको हुन्छ है अङ्कलहरू टक्क गाइस बुसान फिल्म फेस्टिभल हुन लागेछ होइन यो हाम्रो नेपालको खोइ के भन्ने अहिले खुब उयो भइरहेछ नि ठुल्ठुलो यो फेस्टिभलमा गएको खै एमबाट खोइ कि मलाई एक्ज्याक्ट त्यो चाहिँ पऱ्यो कि परेन बुसान फिल्म फेस्टिभलमा भन्ने कुरा हो टक्क पोस्टर देखेँ त हो यो त नेपालको हाम्रो भनेर चट्ट गर्व चाहिँ लाग्छ नि त होइन त्यही भएर मैले अस्ति यता हेर्दै हिँडिरहेको चाहिँ थिएन एमबाट आउने हाम्रो त्यो कर्मदाईको कि निकाल्छ क्या पोस्टरहरू यतापट्टि साइडमा ए उफ छ क्या बुसान फिल्म फेस्टिभल कोरियन नै रहेछ तिनवटा पोस्टर त सब कोरियन नै रहेछ बुढोलाई पिसाब आएर पुरै कुदिरहेछ ट्वेन्टी नाइन बुसान इन्टरनेसनल फिल्म फेस्टिभल भनेपछि त इन्टरनेसनलमा त हाम्रो नेपालको नि पर्ला नि होइन तर छैन खोइ कस्तो मिठो बास्ना आएको यार भोक लागेको बेला के हो यस्तो आमामा पुलिस अङ्कलै पुलिस अङ्कल के हो तुझो के हो गाई यार म यहाँ काममा नै आइसकेँ होइन अब भिडियो इन पनि गर्छु है मान्छेहरू आज त धेरै रहेछ त आज के आज शनिबार ए शनिबार भएर नि त्यही भएर गाइज यार त्यही हो स्टे ह्याप्पी होइन अब स्टे ब्लेस्ड स्टे के भन्छ वार्म अब जाडो महिना आइरहेछ सुशान्तजङ भ्लगलाई माया गरिदिनु होला अब मनपर्छ भने चाहिँ यसो लाइक बटन अनि तलको सब्सक्राइब बटन टिङ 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 हालिदिनु होला है सेयर पनि गरिदिनु होला उफ यस्तो गरिदिनु यहाँबाट एक यहाँ उयो छ यतापट्टि जानेमा एक्कासी फ्रन्ट गरिदिनु त्यही हो गाइज है त अब मैले चाहिँ आजको भिडियो यहीँ इन गर्छु टेक केयर बाई बाई है त